हुन काठमाडौँ हुनुहुन्छ, त्यसैले यो अवसर मलाई जुरेको छ। आदरणीय अध्यक्ष तथा चितवन चेम्बर परिवारलाई विशिष्ट अतिथिको स्थान दिनुभएकोमा यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूको पनि यहाँहरू र यहाँको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ, यहाँबाट व्यक्त गर्न चाहन्छु। सर्वप्रथम कार्यक्रम होटल व्यवसायी नेपालमा व्यवसायीहरूले गरेको नेपालमा होटल व्यवसायी महासंघले पुर्याएको योगदान, जसका कारणले देशभरि आज धेरै होटल व्यवसायहरू चलेका छन् र स्वयं व्यवसायीहरू उत्साहित छन्। त्यसका कारणले नेपालमा थुप्रै नेपालीहरूले रोजगार प्राप्त गरेका छन्। यसको लागि म नेपाल होटल व्यवसायी महासंघ सरकारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण होटल व्यवसायीहरूलाई आफ्नो सफलताको लागि शुभकामना दिन चाहन्छु। राज्यले साँच्चै भन्दाखेरि नेपाल समृद्धिको बाटोतिर लम्किरहेको बेलामा राज्यमा, हाम्रो देशमा पर्यटन, कृषि, जलविद्युत र हाम्रा राष्ट्रिय सम्पदाहरूलाई हामीले ध्यान दिन सक्यौँ भने, यी कुराहरूको हामीले जगेर्ना गर्न सक्यौँ भने, हामीले आफ्नो संस्कार र संस्कृतिलाई अगाडि बढाउन सक्यौँ भने साँच्चै नेपालमा विदेशिनु पर्दैन। नेपालीहरूलाई नेपालमै आय स्रोतका विभिन्न कार्यक्रमहरू मिल्नेछन्। यो कुरा आदरणीय व्यक्तित्वहरूले बुझ्नुभयो भने अझै धेरै होटल व्यवसायहरू फस्टाउँछन् भन्ने मलाई लाग्दछ। पर्यटनको आधार नै हस्पिटालिटी म्यानेजमेन्ट हो। आखिर हामी व्यवसाय गर्छौँ, हजुर होटल व्यवसाय गर्नुहुन्छ, म कपडा व्यवसाय गर्छु, हामी सबै व्यवसायमा आबद्ध छौँ। व्यवसाय गर्दै गर्दा हामीले आफ्ना ग्राहकहरूलाई खुसी र सन्तुष्ट राख्नको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्दछ भन्ने कुरा हामीले कहिलेकाहीँ बिर्सिएका हुन सक्छौँ। मलाई विश्वास छ आजको यो कार्यक्रम, आज र भोलिको यो कार्यक्रमले, यो म्यानेजमेन्ट, यो हस्पिटालिटी म्यानेजमेन्टको यो 2 दिने ट्रेनिङ कार्यक्रमले तपाईँ उपस्थित सम्पूर्णलाई एउटा दक्ष र लिडर बनाएर यहाँबाट बाहिर निकाल्नेछ भन्ने मेरो विश्वास र बुझाइ छ। साँच्चै भन्दै गर्दाखेरि हुन त हामी थुप्रै तालिमहरूमा बसेका हुन्छौँ, तालिमबाट प्राप्त गरेका कुराहरू हामी आफ्नो जीवन व्यवहारमा उतार्छौँ कि उतार्दैनौँ, हामीले आफूलाई र आफ्नाहरूलाई र आफ्ना ग्राहकहरूलाई सन्तुष्ट राख्नका लागि ती भूमिकाहरू निर्वाह गरेका छौँ कि छैनौँ भन्ने कुरा पनि मनन योग्य हुन्छन्। हामी समय दिन्छौँ, पैसा दिन्छौँ र थुप्रै तालिमहरूमा व्यस्त रहन्छौँ, कति त अस्तव्यस्त पनि रहन्छौँ, तर हामीले आफ्नो जीवनमा देशलाई उतारेका छौँ कि छैनौँ भन्ने सबैभन्दा महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ र मेरो बुझाइ हो। मलाई विश्वास छ यस प्रकारका तालिमहरूले चितवनमा रहेका होटल व्यवसायी र देशभरि आदरणीय व्यक्तित्वको कुराबाट मैले थाहा पाउन सके कि 7 प्रदेशमा यस्ता खालका तालिमहरूको आयोजना हुँदैछ। यी तालिमहरूले अहिले कोभिडले थला पारेको बेलामा साँच्चै नै होटल व्यवसायीहरू र अन्य व्यवसायीहरूलाई पनि एउटा सिन्चित गर्नेछ र उत्साह, उमङ्ग र उत्साहका साथ अगाडि बढाउनेछ भन्ने मेरो विश्वास छ। सरकार र निजी क्षेत्रको सहकार्यमा यस्ता कार्यक्रमहरू, यस्ता तालिमहरू एउटा दुईटा मात्रै होइन, मलाई लाग्छ यो त महिनामा एउटा नभए पनि त्रैमासिक रूपमा एउटा यस्ता कार्यक्रम हुनु जरुरी छ। यो होटल व्यवसायमा मात्रै होइन, तमाम व्यवसायीहरूलाई, हाम्रा ग्राहकलाई खुसी र सन्तुष्ट बनाउनका लागि हामीले यो तालिममा बस्नु र पाउन जरुरी छ भन्ने मैले सोचेकी छु र मलाई त्यस्तो लाग्छ। चितवन लगायत देशका विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, हामी आफ्नो जीवन जिउँदै गर्दा, हाम्रो आफ्नो व्यवसाय चलाउँदै गर्दा, व्यवसाय मात्रै होइन, जीवनमा जिउँदै गर्दा
हामीलाई सबैभन्दा महत्त्वपूर्ण हाम्रो व्यवहारले सिकाउँछ। अबको अवस्था, अहिलेको बजारले, अहिलेको उपभोक्ताले, जुन हाम्रो सेवाग्राहीले कस्तो प्रकारको चाहिँ चाहनु भएको छ त्यो अनुसारको हामीले हाम्रो व्यवसायलाई परिमार्जन गर्न यहाँहरू चाहिँ सफल हुनेछ भन्ने म कामना व्यक्त गर्न चाहन्छु र यस तालिम कार्यक्रमको म पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। र मैले आज यस कार्यक्रममा बोल्दै गर्दा म एउटा फुड सेफ्टीको विद्यार्थी पनि भएको नाताले मैले के कुरामा जोड दिन चाहन्छु भने हाम्रो तालिम कार्यक्रममा मुख्यतया चलायमान हुने भनेको हाम्रो के हो त भन्दा चाहिँ हामी त्यहाँ भएको हामी के अरे मानिस अथवा ह्युमन जुन कम्पोनेन्ट छ त्यो नै चलायमान। उसले जता हाम्रो व्यवसायलाई चाहिँ मोटिभ गर्न थाल्यो, जतातिर हामी निर्देशित गर्न थाल्यौँ हाम्रो व्यवसाय त्यतितिर निर्देशित हुन्छ र त्यो मानिसलाई प्रशिक्षित गर्ने र उसको नलेज र बिहेभियरमा सुधार गर्ने भनेका के हुन्छ भने यस्तै तालिम कार्यक्रमहरूले हो। र यस तालिम कार्यक्रममा जुन आज हाम्रो विभिन्न सङ्घ संस्थाहरूबाट जुन आयोजित भयो र यहाँलाई जुन प्रशिक्षण दिने जुन खालको जमर्को गर्नुभयो र यसले पक्कै पनि यहाँहरूमा भएको ज्ञान गुणका कुराहरूलाई अब त्यसलाई व्यवहारमा ढाल्नको लागि पक्कै पनि सुअवसर प्रदान हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले काम गर्दै गर्दा, हामीले व्यवसाय सञ्चालन गर्दै गर्दा हामीले अहिलेको परिवेशमा, अन्तर्राष्ट्रिय परिवेशमा हामीले बाहिर देखावटीका कुराहरू त हुँदै नै भयो, त्यो लगायत फुड सेफ्टी, खाद्य स्वच्छतालाई हामीले एकदमै जोड दिनुपर्ने आवश्यकता छ। हामीमा आएको सेवाग्राही अथवा तपाईँहरूको व्यवसायमा आएको जुन अतिथि हुनुहुन्छ उहाँहरू कहिलेकाहीँ अक्कल झुक्कल तपाईँको व्यवसायमा यदि पस्नु भएको छ भने पनि यदि तपाईँको व्यवहार, तपाईँको व्यवसायमा भएका फुड सेफ्टी, खाद्य स्वच्छताका जुन प्रकारका चाहिँ जुन प्रकारको तपाईँको संरचना छ, जुन प्रकारको यहाँको चाहिँ विशेषता छ, त्यसले गर्दा उहाँलाई फेरि पनि तपाईँको व्यवसायमा आइरहनु र तपाईँको व्यवसायलाई प्रबन्धन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यदि हामीले बाहिरी सजावट मात्रै गऱ्यौँ भने त्यो सजावट दिगो हुँदैन। त्यस कारणले गर्दाखेरि जुन हाम्रो व्यवसायको मुटु अथवा जुन हाट हो त्यसलाई हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ र त्यसको लागि नै आजको यो तालिमले पनि पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास व्यक्त गर्दै यहाँको नलेज, एटिट्युड र प्र्याक्टिसमा सुधार हुनेछ र यस चितवन नगरीमा जुन यहाँले चाहिँ यो तालिम कार्यक्रम आयोजना गर्नुभयो यसले पक्कै पनि यसको उद्देश्य पुरा गर्नेछ भन्ने मैले शुभकामना व्यक्त गर्दै र यस कार्यक्रमको निपुण सफलताको कामना गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। चितवनका प्रमुख जो घरनाथ अधिकारी सरलाई उहाँले छोटो मन्तव्यमा धेरै कुराहरू राखिसक्नुभयो र मैले के जानकारी पनि गराउँछु भने यसपछिको जुन हाम्रो तालिम कार्यक्रम छ सर नै हामीसँग करिब 2 घण्टा जति रहनुहुनेछ र उहाँले नै हामीलाई यो फुड सेफ्टी एन्ड हाइजिनको विषयमा उहाँले हामीलाई तालिम दिनुहुनेछ। मैले यो पनि यहाँलाई जानकारी गराएँ र अब म शुभकामना मन्तव्यको क्रममा छु। चितवन उद्योग सङ्घका अध्यक्ष, वरिष्ठ व्यवसायी, आदरणीय व्यक्तित्व राजु पौडेल, आजका यस कार्यक्रमका विशिष्ट अतिथि राजु पौडेलज्यूलाई शुभकामना मन्तव्यको लागि म विनम्र अनुरोध गर्छु। मैले एउटा ट्विट गरेको थिएँ मेरो ग्रुपमा रहनु भएको साथीहरूलाई, ती मध्ये हाम्रो विश्वजित, दिनेशजी दुवैजनाले त्यो ट्विटमा उहाँहरूले चाहिँ हेर्नुहुन्छ। उद्योग सङ्घको ग्रुप, रोटरीको ग्रुप लगायत विभिन्न ग्रुपहरू छन्, ग्रुपमा म गर्ने गर्छु। अहिलेको हाम्रो सिचुएसन यो कार्यक्रमलाई लक्षित गरेर मैले ट्विट गरेको। रिलेसनशिप डज नट साइन बाई सेकिङ ह्यान्ड्स इन बेस्ट टाइम्स। हाम्रो रिलेसनशिप अत्यन्तै राम्रो बेलामा आहा साथी भेट भयो भनेर हात हल्लाउँदैमा त्यो रिलेसनशिप राम्रो हुँदैन। बट इट ब्लसम बाई होल्डिङ ह्यान्ड फिर्मली इन क्रिटिकल सिचुएसन। तपाईँका हात अप्ठ्यारो परिस्थितिमा एक्लै अर्कालाई सघाउँदाखेरि नै वास्तवमा यो रिलेसन पक्का हुन्छ र त्यो सहयोग भूमिका निर्वाह हुन्छ भनेर मैले यो कार्यक्रमलाई लक्षित गरेर भनेको थिएँ आज बिहान मात्रै। र मलाई खुसी पनि छ होटल व्यवसाय सङ्घको वर्कसप थियो माडीमा, मलाई प्रमुख अतिथिको रूपमा पनि बोलाउनु भएको थियो। केही कुराहरू मैले त्यहाँ राखेको पनि थिएँ, केही कुराहरू थप यहाँ राख्न चाहन्छु। हाम्रो देश
अलिकति फरक परिवेशबाट अगाडि बढिरहेको छ। तर यहाँका आर्थिक सूचकाङ्क, म एउटा उद्यमी भएको हिसाब किताबले आर्थिक सूचकाङ्कलाई अलि बढी ध्यान दिने गर्छु र हाम्रो आर्थिक सूचकाङ्कलाई हेर्दाखेरि होटल व्यवसाय साथीहरू सबैजना इन्भल्भ हुने र त्यसबाट आउने राज्यलाई आउने कुरा जुन जिडिपी हुन्छ त्यसमा होटल व्यवसाय सँगसँगै अरू सर्भिस सेक्टरहरूको जिडिपी 50% बल्ल क्रस गर्दैछ। यदि हामीले विश्वलाई हेर्यौँ भने विश्वमा सबैभन्दा धेरै विकास भएको देश भनिएको अमेरिकाको चाहिँ 80% छ सर्भिस सेक्टरको कन्ट्रिब्युसन भने युरोपियन कन्ट्रिजहरूको हेर्नुभयो भने 70% छ। र हामीले गर्न सक्ने धेरै ठाउँ बाँकी छ। र आज यो कार्यक्रम हुँदै गर्दाखेरि हामीले किन ट्रेनिङ लिनु पर्यो त नि भन्दा यो व्यवसाय भनेको चाहे तपाईँ एउटा सानो फोन कल आउँदाखेरि हेलो भन्ने शब्दबाट सुरु होस् र त्यो हेलोबाट उहाँ आइसकेर गेटबाट जाँदै गर्दाखेरि बाई बाई भन्ने शब्द हो। त्यो शब्दमा यदि माधुर्यता भयो भने त्यो शब्दमा यदि आकर्षण गर्ने शैली भयो भने हामीले ग्राहकलाई केही दिन अथवा फेरि पनि त्यहाँ बोलाउन सक्छौँ। र अरू हाम्रो होटल व्यवसाय साथीहरू जसरी दिनानुदिन रेस्टुरेन्टहरू पनि चलिरहेको हुन्छ तिनीहरूमा पनि उहाँहरू गेटमा वेलकम गर्दादेखि बिदाई गर्दासम्म जुन किसिमको हामी भाइब्रेसन उहाँहरूलाई दिन्छौँ त्यो भाइब्रेसनको निकै ठुलो महत्त्व छ। अस्ति यो न्यु इयरको सिलसिलामा म 2-3 वटा होटलमा सपरिवार जाने मौका जुरे। होटलहरू जङ्गल साइडका होटलहरू धेरै प्याक रहेछ, खुसी लाग्यो। इकोनोमिक मुभमेन्ट केही भइरहेको छ भन्ने खुसी लाग्यो। मनभित्र त धेरै डर थियो, अहिले पनि मास्क लगाइरहेको थिएँ मैले, कोरोनाको डर त छँदैछ। तर पनि हामी उद्यमी व्यवसायी भनेको गाह्रो अप्ठ्यारोसँग सधैँ जुझ्ने, अप्ठ्यारोलाई कहिले पनि त्यो अप्ठ्यारो नभन्ने र त्यहाँ सोलुसन खोज्ने। पास्ट हिजोलाई हेर्दाखेरि त्यो हिजोलाई न हामी चेन्ज गर्न सक्छौँ न त्यसलाई हामी मेट्न सक्छौँ, इरेज गर्न पनि सक्दैनौँ, न त्यसलाई हामी हाम्रो जुन सम्झना छ सम्झनाबाट हटाउन पनि सक्दैनौँ। मात्र हामी के गर्न सक्छौँ भने त्यसलाई एक्सेप्ट गर्न मात्रै सक्छौँ। विगतलाई हामीले एक्सेप्ट गर्ने, वर्तमानका च्यालेन्जहरूलाई एक्सेप्ट गर्दै भविष्यको योजना बनाउने, यो नै हामी उद्यमी हौँ। अहिले म यहाँहरूलाई थोरै जानकारी गराउँ। चितवन उद्योग सङ्घले एउटा अभियान नै अगाडि बढाएको छ। 7वटै पालिकासँग प्रपोजल पेश गरेका छ। 5वटा पालिकासँग एमओयू पनि भइसकेको छ। कस्तो कस्तो प्रपोजल छ त भने यो क्षेत्रमा चितवन जिल्लाभरि हामीले जुन उद्योग व्यवसाय गरिरहेका छौँ त्यसको पहिला डाटा चाहियो हामीलाई। कस्तो कस्तो व्यवसाय हामीले गरेका छौँ त्यो डाटा हामीले निकाल्नु पर्यो। र त्यो डाटा औद्योगिक सूचना केन्द्र इन्डस्ट्रियल इन्फर्मेसन सेन्टर हामी चितवन उद्योग सङ्घमा व्यवस्था गर्दैछौँ, सर्वे गरेर। र त्यो डाटा निकाल्दा के पनि हामी विचार गर्दैछौँ भने तपाईँको व्यवसायमा तपाईँको उद्योगमा कति मान्छे डिमान्ड छ त नि त्यो पनि हामी माग्दैछौँ। कस्तो क्वालिफिकेसनको दिनु होला है भनेर हामी पोर्टल बनाउँदैछौँ। र हाम्रै जिल्लामा हुनुभएका दाजुभाइ दिदीबहिनीहरू मलाई यो खालको रोजगारी चाहिएको छ, मेरो यो क्वालिफिकेसन छ है भनेर उहाँले राख्ने ठाउँ कहाँ? उहाँहरूलाई पनि के कुराको हाम्रो देश त हो, के भ्रम छ भने निजी क्षेत्र भनिसकेपछि यो भन्छुन हुन्छ, किन गएर एप्लाई गर्ने, आफ्नै मान्छे राख्छन् होला, भ्याकेन्सी एनाउन्स गरेर ठ्याक्कै खोजेको मान्छे आउँदैन। र जसले मागेको हुन्छ त्यो ठ्याक्कै आउँदैन, उनले पनि म खान पाउँछु होला त्यहाँ जागिर भनेर सोच्दैन। त्यो बेलामा एउटा ग्यापलाई फिल गर्नु पर्यो। त्यसकारण हामी इन्डस्ट्रीको सर्वे गरिरहेछौँ, डाटा प्रिपेयर गर्दैछौँ र त्यो डाटाबाट रोजगार ब्याङ्क खडा गर्दैछौँ। त्यो रोजगार ब्याङ्कमा गइसकेपछि तपाईँले रोजगार लिने र दिने बिचको त्यही रोजगार दिने मान्छेले उहाँहरूलाई बोलाउनुहुन्छ क्वालिफिकेसन हेरेर र रोजगार ब्याङ्क मार्फत हामी धेरैभन्दा धेरै मान्छेलाई रोजगार दिन सक्छौँ। विशिष्ट अतिथिको आसन ग्रहण गरिरहेका सम्भवतः देशकै पहिलो महानगर होला जो महिलाहरूले नेतृत्व गरिराख्नु भएको छ।
र विकासको क्रममा भन्ने हो भने अहिलेको हिसाबले सबैभन्दा विकसित अथवा विकासमा फड्को मारिरहेको महानगर नै होला र त्यसको नेतृत्व महिला व्यक्तित्व हामीले सधैँ सम्मान गर्ने आदरणीय दिदी भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाह ठकुरीज्यूलाई यो कार्यक्रममा उपस्थित भएर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि मञ्चमा निम्त्याउन चाहन्छु। र यसै पनि नेपाल अत्यन्तै एउटा सुन्दर नेपाल र त्यो मध्ये चितवन जिल्ला पर्यटन रूपमा हेर्दै गर्दा तेस्रो गन्तव्य भनेर चिनिने गर्छ र चितवन भित्रको पनि महानगर भरतपुर महानगरपालिकाको विषयमा म थोरै मात्र भन्न चाहन्छु र आज चितवन जिल्ला देशको एउटा मध्य भागमा रहेको केन्द्रबिन्दु भागमा रहेको चितवन जिल्ला र 6 वटा महानगरपालिका मध्येको एउटा महानगरपालिका चितवन भरतपुर महानगरपालिका। तपाईँ हामी जहाँ छौँ यो अत्यन्तै एउटा राज्यकै केन्द्र भागमा रहेको महानगरपालिका एउटा ट्रान्जिटको रूपमा रहेको छ र यहाँ धेरै पर्यटनको विषयमा भन्दै गर्दा अत्यन्तै धेरै सम्भावना बोकेर बसेको यो चितवन जिल्ला भरतपुर महानगरपालिका। यहाँ धेरै सम्भावनाहरू हामी सबैलाई प्राय अवगत नै छ किनभने हामी महानगरपालिकाभित्र हुन त अहिले विश्वजी हाम्रो महानगरपालिकाको पर्यटन विज्ञ विश्व सुवेदीज्यूले यहाँको बिचमा महानगरपालिकालाई फोकस गरेर यहाँका सम्भावनाको बारेमा उहाँले चाहिँ देखाउनुहुनेछ भन्नुहुनेछ चित्रण सहित किनभने हामीले 2020 को लागि जुन लक्षित गरेर हामीले 2020 लाई भव्य रूपमा पर्यटन वर्षलाई मनाउनको लागि तयारी गर्दै गर्दा हामी सबैलाई थाहा छ कोरोनाको कारण हामी सबैजना अत्यन्तै एउटा घाइते हुन परिरहेको अवस्था छ सबै क्षेत्रमा घाइते भइरहेको अवस्था छ तर पनि यस सम्भावनालाई हामीले मनन गर्दै गर्दा अब चितवन भरतपुर महानगरपालिका तेस्रो गन्तव्य होइन त्योभन्दा अगाडि बढ्नको लागि धेरै सम्भावना बोकेर बसेको छ। हामी सबैजनाले खाद्यमालो दायित्वबद्धताका साथ अगाडि बढ्ने हो भने हामीले परिकल्पना गरेको सुखी नेपाली समृद्ध नेपालको नारा लिएर जुन अगाडि बढिरहेका छौँ त्यसले पूर्णता पाउनको लागि हामी सबै क्षेत्रबाट त्यतिकै योगदान छ। हामी 3 तहको सरकारमध्ये स्थानीय सरकार जुन जनताको घर दैलोमा रहेको सरकार हामीले जनप्रतिनिधि जति हाम्रो काममा जिम्मेवारी छ त्यतिकै जिम्मेवारी तपाईँ होटल व्यवसायीहरूको विभिन्न उद्योगीहरूको सबैको अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी छ। तब मात्र हाम्रो परिकल्पना पुरा हुन सक्छ तब मात्र हामीले पूर्णता पाउन सक्छौँ। तसर्थ आज भरतपुर महानगरपालिका भित्र पनि अत्यन्तै ठुला होटल व्यवसायिकहरू यहाँ देखिरहेको छु। हाम्रा होटल व्यवसायिक साथीहरू सबैजना यहाँ भित्र रहेका आज निर्माण हुँदै गरेका र सम्पन्न भइसकेका होटलहरू धेरै एउटा पर्यटनहरूलाई भित्राउनको लागि एउटा सफल व्यवसायिक रूपमा अगाडि बढिसकेको अवस्था छ। धेरै तालतलैहरू मठ मन्दिरहरू 2टा नदीको बिचमा रहेको एउटा महानगर तसर्थ महानगरले पनि त्यतिकै महत्त्वको साथ यो नगरलाई अगाडि बढाउनको लागि महत्त्व दिइरहेको यहाँ जानकारी गराउन चाहन्छु। तसर्थ फेरि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु हामी सबैजनाले आफ्नो ठाउँबाट किनभने म आफूले के गर्न सके यो देशको लागि यो समाजको लागि भन्दै गर्दा तपाईँ सामाजिक व्यक्तित्वहरू हामी सबैजना लाग्यौँ भने पक्कै पनि यो सम्भावनालाई पूर्णता पाउन सक्छ र हामीले परिकल्पना गरेको सुखी नेपाली समृद्ध नेपालको एउटा चित्रण तयार हुन पुग्दछ। सबै तर्फबाट सबै कुराले पूर्णता पाए मात्रै त्यो परिकल्पना पूर्ण हुन सक्ने हो। तसर्थ हामीले महानगरले पनि प्रदेश स्तरको अनि सङ्घीय स्तरको र उद्योग ग्राम पनि सुरुवात भइसक्यो डिपिआर भइसकेको मैले जानकारी गराउन चाहन्छु। यहाँ ठुला होटलहरू हस्पिटलहरू त्यस्तै गरेर कल कारखानाहरू हरेक कुराहरूले
अगाडि बढिरहेको अवस्था छ। सबै कुराहरू अगाडि बढ्दै गर्दा होटल व्यवसायीहरूले पनि एउटा व्यस्तताको साथ आफ्नो व्यवसायलाई अगाडि बढाउने एउटा अवसर मिल्नेछ भन्ने विश्वासका साथ फेरि पनि तपाईँहरूको आज र भोलिको व्यवसाय अत्यन्त एउटा फलदायी हुन सकोस्। होटल व्यवसाय सम्बन्धीका अगाडि बढाउनु पर्ने कुराहरू गर्नुपर्ने कुराहरूलाई यहाँहरू ट्रेनरहरूबाट उहाँहरूबाट धेरैभन्दा धेरै कुराहरू प्राप्त गर्न सक्नुहोस् भन्ने कुराहरू राख्दै यहाँहरूको यो जुन कार्यक्रम छ उद्घाटन समारोह नगरपालिका गाउँको मेयर श्री पार्वती शाहज्यूलाई हामी व्यवसायीहरू यो तालिम लिइराख्दाखेरि हामीले महानगर समक्ष पनि यहाँको मार्फतबाट के पनि अनुरोध गर्न चाहन्छौँ भने महानगरले पनि हामी जस्तो व्यवसायीहरूलाई विशेष गरी बजेट छुट्याएर सानातिना तालिमको लागि विशेष फोकस गरिदिनुहुनेछ र हाम्रा व्यवसायीहरूलाई साथ सहयोग दिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। र यसै गरी कार्यव्यस्तताको कारणले गर्दाखेरि हाम्रा विशिष्ट अतिथि यहाँबाट विदाई हुनुहुन्छ, उहाँलाई जोरदार तालीले विदाई गरिदिनु होला। धन्यवाद। भरतपुर महानगरपालिकाका सल्लाहकार पर्यटन विज्ञ डाक्टर विश्वराज सुवेदीज्यूलाई हामीले केही समय दिनेछौँ। उहाँलाई हामीले विशेष अनुरोध गरेर आज उहाँलाई हामी यहाँ यो कार्यक्रममा उहाँलाई पाउन सकेका छौँ र यो कार्यक्रममा आएर उहाँले जुन किसिमको यो समग्र चितवनको जुन एउटा मानचित्र एउटा चाहिँ जुन पर्यटन सम्बन्धी चित्र प्रस्तुत गर्नुहुनेछ उहाँलाई विशेष अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। विश्वराज सुवेदीज्यूलाई, डाक्टर विश्वराज सुवेदीज्यूलाई म अनुरोध गर्दछु। 3000 जनाले रोजगारी पाएको यो क्षेत्रमा यो टुरिस्ट सिजनमा पर डे 56,056 लाख रुपैयाँ नोक्सानी बेहोर्नु परेको छ व्यवसायीहरूले। त्यसपछि अब दोस्रो होटल विशेष गरी इच्छा कामना कालिका राप्ती त्यहाँ थोरै पर्यटक स्तरीय होटलहरू छन् र केही टी सपहरू छन्। ती सबैलाई हामीले अध्ययन गर्दाखेरि करिब 1100 सानातिना होटलहरू छन्। 1400 यो ओभरअल चितवन जिल्लाको 1400 रेस्टुरेन्ट चिया बजार सञ्चालित छन्। यो हेर्दाखेरि करिब 10 अरब लगानी भएको छ। जुन यसमा धेरै यो चितवन होटल व्यवसाय सङ्घ चितवन र होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घसँग आबद्ध कतिले सदस्यता लिनुभएको छ, कतिले लिनुभएको छैन। उहाँहरूको हामीले पर डे उहाँहरूको आम्दानी हामीले क्यालकुलेसन गर्दाखेरि प्रतिदिन 2 करोड 20 लाख सबैभन्दा धेरै मारमा परेको क्षेत्र यो छ। त्यसपछि हामीले मेघोली तिरको कुरा गर्दाखेरि 2022 सालमा मेघोलीमा टुरिज्म सुरु भयो र टाइगर कपले सुरु गरेको 2067 सालमा बन्द भइसकेको छ। त्यसमा हामीले हेर्दाखेरि करिब 11वटा होटलहरू छ, त्यस र 10वटा होमस्टे सञ्चालित छन्। हामीले आर्थिक कुरा गर्दा 1 अरब लगानी भएको छ भने 450 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्, जहाँ प्रतिदिन 8,50,000 नोक्सानी बेहोर्नु परेको छ। त्यस्तै अर्को चितवनको महत्त्वपूर्ण क्षेत्र जुन केन्द्रीय 100औं सूचीमा पनि पर्न सफल भएको छ कसारा क्षेत्र। त्यो पटानी क्षेत्रमा 16वटा ठुला होटल रिसोर्टहरू छ, 14वटा रेस्टुरेन्टहरू छ। त्यहाँ करिब 700 जनाले रोजगारी पाएका छन् भने यो क्षेत्रमा करिब 4 अरब लगानी भएको छ। यसमा दैनिक करिब 11 लाख रुपैयाँ हामीले पर डे नोक्सानी आम्दानी कमाइरहेका छौँ। समग्रमा अस्वस्थ भएर भयो। चितवनमा रिसोर्ट, होटल, होमस्टे, जीप, डुङ्गा, हात्ती, टाँगा आदि करिब 30 अरब लगानी भएको छ, जसमा कुल 1250 होटल, 1500 रेस्टुरेन्ट एवं चिया पसलहरू सञ्चालित भएको छन् भने यसमा प्रत्यक्ष रूपमा 16,500ले रोजगारी पाएका छन्। र वर्तमान सङ्कटले जिल्लाको पर्यटनमा करिब हामीले अलिकति टुरिस्टिक भनेको धेरै एसीहरू जहाँ भएका, एट्याच बाथरुम भएका, अलिकति धेरै सुविधाहरू भएका करिब 225वटा होटलहरूलाई हामीले वर्गीकरण गरेका छौँ भने त्यो 225वटा होटलमा मात्रै पर डे 1 करोड 50 लाख नोक्सानी भएको छ भने अन्य सामान्य मझौला तथा साना होटल रेस्टुरेन्टहरूमा करिब 1 करोड 50 लाख गरी हामीले टेन्टेटिभ होटल र रेस्टुरेन्ट क्षेत्रमा पर डे 3 करोड प्रतिदिन नोक्सानी भएको भनेर हामीले अनुमान गरेका छौँ। यसबाहेक अब जस्तो गत वर्ष 25 करोड भन्दा बढी नेसनल पार्कले आम्दानी गर्यो। अब इन्टरनेसनल टुरिस्ट नआइसकेपछि त्यहाँको डाटा जब घट्यो त्यहाँबाट पनि त्यो आम्दानी हामी चितवनवासीले लस्ट भयो, किनभने त्यो 25 करोडको 50% त हामी मध्यवर्ती क्षेत्रमा हामीले टुरिज्म डेभलपमेन्टमा लगानी गर्न पाउँथ्यौँ, त्यसबाट पनि चितवन हामी वञ्चित भइरहेको छ भने त्यसबाहेक खाद्यान्न, फलफुल, माछा मासु, तरकारी, दुग्ध पदार्थ, हस्तकला, हवाई सेवा, यातायात जसरी मल्टिप्लायर पोजिटिभ इम्प्याक्ट हुन्छ त्यसरी नै नेगेटिभ हरेक क्षेत्रमा गरिरहेको छ। त्यसकारण करोडौँ रुपियाँ हामी व्यवसायीहरूले
यो नोक्सानीहरू बेहोर्नु परेको छ। अब अहिले दिनेश सरले भन्नुभयो त्यसबाट राहत पाउनको लागि अल्पकालीन, दीर्घकालीन, मध्यकालीन धेरै किसिमका योजनाहरू आवश्यक छ। तत्काल गर्नुपर्ने कुराहरू छ। सम्बन्धित निकायमा नेपाल पर्यटन बोर्ड मार्फत अझ त्यसको लबिङ गर्नुपर्ने आवश्यक देखिएको छ। समग्रमा म एकदमै चितवनको संक्षिप्त एउटा क्लेम्सहरू भन्दाखेरि हामीले हरेक पालिकामा 3टा 4वटा 5वटा त्यहाँ चाहिँ महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू छन्, जहाँ इच्छाकामना गाउँपालिकामा हामीले जलविदेश रेजिली उपकरण गढी इच्छाकामना आफैमा कुरेटाकी महत्त्वपूर्ण गन्तव्यहरू हुन्। कालिका नगरपालिका क्षेत्रमा राप्ती नगरपालिका, खैरेनी नगरपालिका, रत्नगर नगरपालिका, हरेक नगरपालिकामा 3 देखि 5 सबभन्दा धेरै पूर्वतिर रत्नगर नगरपालिकामा धेरै पर्यटकीय गन्तव्यहरू छन् भने ओभरअलमा सबभन्दा बढी भरतपुर महानगरपालिकामा छन्। माडीमा पनि त्यस्तै महत्त्वपूर्ण सोमेश्वरगढी, वैकुण्ठेश्वर धामदेखि लिएर वाल्मिकी आश्रम, त्रिवेणी धाम, अब अहिले राम मन्दिरको पनि चर्चा भइरहेको छ। पर्यटनले वर्ड अफ माउथ जति चर्चा गर्न सक्यो त्यति राम्रो छ। भारतीय पर्यटकको लागि पनि नजिक छ। अब माडी पनि त्यतिकै महत्त्वपूर्ण छ भने भरतपुर महानगरपालिकाका यी गन्तव्यहरू अहिले एउटा चित्रको आधारमा म पछि यसको थोरै व्याख्या गर्नेछु। अब सरकार, स्थानीय सरकारले हामीले गर्नुपर्ने कुराहरू हामी आज पर्यटन कर्मीले हरेक स्थानीय पालिकामा हामीले यी सबमिट गरेका छौँ। तर के हुन्छ भने अन्तिममा बजेट छनौट गर्दाखेरि आफ्नै किसिमका बजेटहरू आइरहेको छ। एउटा किसिमबाट बजेट जान्छ र निस्किने बेलामा हामीले भनेअनुसार चाहिँ काम भइरहेको छैन। हरेक पालिकामा त्यो भइरहेको छ। त्यसकारण त्यो जुन दीर्घकालीन दिगो पर्यटनको हामी कुरा गर्छौँ त्यो कुराहरू भन्दा नि अलिकति बजेट प्रचारमुखी देखिरहेको छ। त्यसकारण दिगो पर्यटन विकास गर्नको लागि अझ हामीले स्थानीय सरकारलाई झल्झकाउनु परेको छ होइन। प्रदेश सरकार, सङ्घ सरकार पनि आफ्नै पर्यटन क्षेत्रमा बजेटहरू भइरहेको छ। अब हामीले धेरै परिपत्र सर्किटहरू हामी यहाँ जस्तो होइन, अब सबै कुरा हामी एक्सप्लेन गरेर हामीले धेरै समय लाग्छ। किनभने हामी हिन्दुजमलाई पनि हामी प्रयोग गर्न सक्छौँ, बुद्धिजमलाई प्रयोग गर्न सक्छौँ, एउटा कल्चरको सर्किट बनाउन सक्छौँ। हामीले राइनो तालदेखि लिएर विशेषारी ताल, त्यसपछि 28,000 17,000 हुँदै गैडा तालसम्म एउटा लेक साइड सर्किट पनि बनाउन सक्छौँ। अनि नारायणी दास ढुङ्गादेखि लिएर गोलाघाट हुँदै राप्तीसम्म एउटा रिभर साइड सर्किट पनि बनाउन सक्छौँ। यी धेरै किसिमका छ। हामीले अहिले स्पोर्ट्स टुरिज्ममा पनि चितवनमा त्यत्तिकै विकास गरेका छौँ। जतिसुकै हामीले कुरा गर्छौँ आखिर त्यसको सम्पूर्ण इम्प्याक्टहरू कहाँ पर्ने हुन्छ होटल क्षेत्रमा, रेस्टुरेन्ट क्षेत्रमा। त्यसकारण चितवनमा एउटै किसिमका पर्यटकीय क्रियाकलाप भन्दा पनि अब फरक फरक किसिमका क्रियाकलापहरू आवश्यक छ। जहाँ पनि त्यही जङ्गल सफारी, जहाँ पनि खालकल्चर भनेर अब सम्भव छैन। त्यसकारण हरेक स्थानीय तहले न्युनेस दिनु पर्यो। त्यहाँको प्रमुख स्ट्रेन्थ पोइन्टहरू के छ ती कुराहरूलाई समेटेर हामीले पूर्वाधार तयार गर्नु पर्यो। अनि त्यसपछि नेपाल पर्यटन बोर्ड जस्ता इन्टरनेसनल फोरममा एउटा प्राइभेट र गभर्मेन्ट अर्गनाइजेसनको जोइन्ट जुन एफोर्टलाई प्रयोग गर्नु छ अनि प्रमोसनका क्रियाकलापहरू हामीले अगाडि बढाउनु पर्यो। चितवनमा हुने विभिन्न किसिमका पार्कहरू छ होइन। अब हामी एलिफेन्ट पार्कको पनि कुरा आइरहेको छ, राइनो पार्कहरू निर्माण भइरहेको छ, धेरै फन पार्कहरू छ, पिकनिक स्पटहरू पनि कतिपय सामुदायिकहरू पनि भइरहेको छ। हाम्रो सहरको नजिकै चिल्ड्रेन पार्क छ, वाटर फन पार्कहरू बनिरहेको छ, हरेक जातिका सङ्ग्रहालयहरू, भ्यूटाहरू। यसले हरेक क्षेत्रमा पर्यटनलाई अल्झाउन सक्छ, भुलाउन सक्छ, मनोरञ्जन प्रदान गर्न सक्छ। यिनै कुराहरूको यहाँ आवश्यक छ। यहाँ सिमसारदेखि लिएर जल यात्राका कुराहरू छ। देवघाटदेखि हामीले जल यात्रा कुरा गर्छौँ। हामी तत्काल मोटर बोटका कुराहरू गर्न सक्दैनौँ। हामीले राफ्टिङबाट सुरु गर्नुपर्ने हुन्छ। किनभने एउटा त भौगोलिक दृष्टिकोणले पनि ठाउँ ठाउँमा जाँदै नदीको भङ्गाला सिकिएर फेरि अर्को नदीतिर जानुपर्ने हुन्छ भने कतिपय ठाउँमा एकदमै नजिक थोरै छ, त्यसको डेप्थ छैन। कारण हामीले राफ्टिङलाई समेत एउटा क्यारिङ क्यापासिटी हेरेर कतिवटा राफ्टिङ चलाउने हो त्यो निर्धारण गर्न सक्यो भने हुन्छ। हुन त अहिले रिभर पोलिसी बनिरहेको छैन। नारायणीमा साँझ पख हेर्न जाँदा त्यति धेरै मोटर चलिसक्यो कि कतिवटा चलाउने हो भन्ने कुरा छैन। खालि हामी कमाउन मात्र लाग्यो भने भोलि त्यही नै डिजास्टर हुन्छ। त्यसकारण त्यसको चाहिँ क्यारिङ क्यापासिटी हेरेर यतिवटा चल्न दिने। अब यसको पनि स्वामित्वको कुराहरू छ। नारायणी चाहिँ हाम्रो मात्र होइन, हाम्रो प्रदेशको मात्र पनि होइन, अर्को प्रदेशले के भन्छ, हाम्रो प्रदेशले के भन्छ, यस्ता नेसनल लेभलमा पोलिसीहरू बनाएर ल्याउनु पर्ने कुराहरू छ। त्यसपछि अब तालिमका कुराहरू त आइसक्यो होइन। को-पोइन्टर भाषाहरू हामीलाई चाइनिज भाषाहरू सिक्न आवश्यक छ। किनभने चिनिया पर्यटकहरू चितवनमा बढ्दो छ। त्यसबाहेक अब हामीसँग फ्रन्ट अफिस म्यानेजमेन्टदेखि लिएर हाउसकिपिङ, नेचर गाइड, अझै पनि हामीलाई रेस्पोन्सिबल टुरिज्मको बारेमा बिजनेसम्यानहरूलाई भन्न आवश्यक छ। त्यसका ट्याक्सका कुराहरू छन्, सरकारलाई तिर्नुपर्ने कुराहरू, टुरिस्टबाट लिनुपर्ने कुराहरू, अब ट्रेनिङमा पनि ती कुराहरू आउला। त्यसपछि टिपदेखि लिएर होमस्टेका कुराहरू मैले यहाँ निवेदन गरेँ। प्रचार सामग्रीहरू सबभन्दा पर्यटन बोर्डले हामीलाई सफ्टवेयरमा सहयोग गर्न सक्छ। धेरै किसिमका अब त डिजिटल सिस्टमलाई हामीले प्रयोग गर्नु पर्यो, एप्सहरू बनाउनु पर्यो। त्यसमा हामीले लगानी गर्न सक्यौँ भने सानो सानो गन्तव्यका कुराहरूलाई हामीले लियौँ भने नेपाल पर्यटन बोर्डलाई पनि हामीले हाम्रो
चितवनको पर्यटन विकासमा हामीले सहभागी बनाउन सक्छौँ। हामीले सौरामा पर्यटक प्रहरी स्थापना गऱ्यौँ, विचित्र पद 2020को अवसरमा कसरामा गऱ्यौँ। अझ अर्को देवघाट क्षेत्रमा एउटा टुरिस्ट प्रहरीका आवश्यक छ। त्यसकारण जति पर्यटकको सङ्ख्या बढ्दै जान्छ त्यहाँ अलिकति क्राइम पनि बढ्दै जान्छ, त्यसबाट पनि हामी अवेरनेस हुँदै जानुपर्ने हुन्छ। अध्ययन अवलोकनको अभाव छ, कहाँ के कुरा आवश्यक छ ती कुराहरूलाई हामीले जोड्नै पर्ने हुन्छ। गढीदेखि धार्मिक क्षेत्रको सीमाङ्कन र त्यसको चाहिँ प्रमाणीकरण बाँकी छ। हामी प्रमाण नगरिकन प्रचार गरिरहेका छौँ। ती कुराहरूलाई पुरातात्विक विभागबाट प्रमाणित गरेर प्रमाणसहित अन्तर्राष्ट्रिय बजारमा मार्केटिङ गर्न आवश्यक छ। भरतपुर विमानस्थल विस्तार हुने क्रममा छ, मेगोली विमानस्थलको पिच गर्न बाँकी छ, त्यसलाई सुरक्षा प्रदान गर्न पनि आवश्यक छ भने चितवन राष्ट्रिय निकुञ्जको यो धेरै पटक कुरा भयो। सियो सरलाई पनि वहीँ काठमाडौँ जाँदा पनि मैले भनेको थिएँ कि एकचोटि टिकट दिएर फेरि भोलिपल्ट जाँदा अर्को टिकट तिर्नु पर्यो। त्यसकारण त्यो टुरिस्ट कमसेकम 2 दिन अथवा 3 दिनको दियो भने स्टे गर्छ, त्यो फाइदा भनेको होटलवालाले हो। त्यसैले यस्तो हेरफेर प्याकेज छ कि चितवनको 2 दिनमा सबै काम सक्नुपर्छ। बोटिङ पनि गर्ने पर्यो, कल्चर पनि हेर्नै पर्यो, किनकि त्यो नदीमा जाँदा पनि फेरि शुल्क लिन्छ। नेसनल पार्कले कम्युनिटी फरेस्टमा टेकेपछि नेसनल पार्कको शुल्क लिन्छ। त्यसकारण अर्को क्षेत्रबाट हामीले एउटा क्रस सब्सिडी राज्यले लिने हो भने त्यो नेसनल पार्कको टिकटलाई व्यवस्थापन गर्न आवश्यक छ। कमसेकम 2 दिन अथवा 3 दिनको कसरी हुन्छ व्यवसायहरूसँग सल्लाह गरेर त्यो धेरै माग राखिसक्यो। यसलाई केन्द्रबाट नै गर्नुपर्ने आवश्यक छ। अब बिरगञ्जबाट आउने टुरिस्टहरू, भैरवबाट आउने टुरिस्टहरूलाई सडक शुल्कले नै उनीहरूलाई चितवन आइपुग्दा एकदम अनकम्फर्टेबल बनाइरहेको छ। त्यो सेक्युरिटी छैन, इन्डियन टुरिस्ट भन्ने बित्तिकै बिहेभियर राम्रो छैन, हामीले त्यहाँ बस्ने मान्छेहरूको पोलिसी राम्रो छैन। त्यो पनि सुधार गर्नुपर्ने आवश्यक छ। किनभने गेटबाट इन्ट्री गर्दा नै हस्पिटालिटी राम्रो भयो भने फर्स्ट इम्प्रेसन पर्ने हो। ती कुराहरूलाई पनि हामीले हेर्नै छ। अब अहिले छोरी एकदमै हाम्रो प्रदेशको एउटा नाकाको रूपमा आइरहेको छ। त्यसकारण अनएराइभल भिसा हामी त्यहाँबाट दिन सक्यौँ भने कमसेकम 10 दिन भारत प्रवेश गर्न आउने मान्छेले 1 दिन यसो नेपाल पुगेर आउँछ नि भन्यो भने त्यसबाट नै हामीले फाइदा ल्याउन सकिन्छ। हामी गत वर्ष नेपाल पर्यटन बोर्डको कार्यक्रममा 1.5 वर्ष अगाडि हो, त्यहाँ जाँदाखेरि वाल्मिकी आश्रम र ठोरीको एकदमै चर्चा छ। उनीहरू उताकोबाट आउनु खोजिरहेको छ। अब वाल्मिकी आश्रम आउने माध्यम बनाइदिनु पर्यो, 5 पाण्डव आउने माध्यम बनाइदिनु पर्यो, अनि त्यहाँबाट हामीले यता ल्याउनु पर्यो। खालि काठमाडौँबाट मात्र होइन, हामीले थामी नसक्नु एक लहर फेरि टुरिस्टहरू आउँछ। एउटा इभेन्टहरू आयोजना गऱ्यो भने दर्शकको रूपमा, खेलाडीको रूपमा लाखौँ व्यक्तिहरूको आउने अवस्था छ। त्यसकारण यो क्रिकेट रङ्गशाला पनि तत्काल हामीले कसरी निर्माण गर्न सक्नुपर्ने हो, हरेक पक्षले यसलाई ध्यान दिनुपर्ने आवश्यक छ। अब चितवनको सौराहा एउटा नेसनल पार्कको काखमा रहेर 33 सालबाट सुरु गरेको विशेष परिस्थितिमा त एउटा खुट्टा टेक्ने ठाउँ पनि हुँदैन। पबहरूमा बस्ने नेपालीको बानी बढ्दैछ, आन्तरिक पर्यटकको सङ्ख्या बढ्दैछ। जहाँ हेर्नुहुन्छ नेपाली टुरिस्टहरू त्यतिकै बढ्दै रहेको छ। चाहे त्यो एलिफेन्ट सफारीको कुरा होस्, एलिफेन्ट बाथिङको कुरा होस्, राइनो साइक्लिङको कुरा होस्, एलिफेन्ट टाइगर साइक्लिङको कुरा होस्, हरेक एक्टिभिटिजमा नेपालीहरू पनि हामीले बढ्दै गइरहेको देखेका छौँ। जुन हामी स्वयं होटल व्यवसायको लागि पनि त्यतिकै महत्त्वपूर्ण हो। हामीले एलिफेन्ट बनाउन फेस्टिभल साँच्चै अब हामी एलिफेन्ट ब्याक चढ्ने होइन, अब एलिफेन्ट ट्रेकिङको सुरु गर्नुपर्छ। किनभने मानव अधिकार एलिफेन्ट राइट वन्यजन्तु अधिकार कर्मीहरूले पनि विरोध गरिरहेको छ। युरोपियनहरूले खासै चढ्दैन, हामी नेपाल र एसियन भारतीयहरू मात्र अलि हो। यसलाई चाहिँ ट्रेकिङको रूपमा जुन टाइगर ट्रक जङ्गलले सुरु गर्यो, बिचमा टुरिस्टहरू हिँड्ने, अगाडि र पछाडि हात्ती हिँड्ने, अनि त्यसपछि साइक्लिङ गर्ने सेक्युरिटी दिएर त्यो एलिफेन्ट ट्रेकिङलाई हामीले अगाडि बढाउनु पर्ने आवश्यक छ। यी हाम्रा विभिन्न ठाउँहरूका वाइल्ड लाइफ्सहरू, रसहरू, यो एकदमै टाइगर ट्रक्सको पुरानो मचान स्टेहरू, यो पनि हामीले नेसनल पार्कको फ्लेभर दिइरहेको छ। यो कम्युनिटी फरेस्टहरूमा यस्ता मचानहरूले पनि एउटा टुरिज्मको रिटर्न्स, पर्यटनको प्रतिफल ग्रामीण क्षेत्रमा बाँड्नको लागि यो सजिलो छ। धेरै किसिमका चराहरू नेपालमा पाइने धेरै प्रजातिका चराहरू हाम्रो चितवनमा प्राप्त हुन्छ। यहाँ एनिमल वाचिङका साइटिङका कुराहरू छ। यहाँ अब यो गिद्ध प्रजाति पनि अब चितवनको अर्को टुरिज्म किनभने इतिहासै साइकलबाट सुरु भएको चितवनको, यसलाई पनि हामीले प्रमोट गर्न सक्छौँ। सौरामा हर्स राइडिङहरू छ। अब यो जुन सोमेश्वर माडी नेपालको 100 वटा गन्तव्यमा पर्छ, यो धार्मिक स्थलमा एउटा रणनीतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण जुन पिलर 45 नम्बर पिलर नजिकै छ, यो सोमेश्वर गढीलाई पनि अझ हामीले ध्यान दिनुपर्ने छ। एउटा सुरक्षाको दृष्टिकोणले पनि त्यसलाई पनि हामीले एउटा ट्रेकिङ टुरिज्मको रूपमा विकास गर्नुपर्ने छ। यो माडी क्षेत्रकै बैकुण्ठेश्वर सानो झरनाहरू छ, एउटा धार्मिक कुराहरूसँग जोडिएको छ। अब त्यहाँ माडीमा मगर होमस्टेहरू एकदमै राम्रोसँग चलिरहेको छ। अहिले पनि
पूर्ण रूपमा त्यसको क्यापासिटी अनुसार चलिरहेको छ। यी वाल्मिकी आश्रमका कुराहरू छ, यति यत्रो टुक्रो छरिएका छन् कि हरेकचोटि दुई तिनचोटि जाँदा पनि जहिले पनि त्यसको संरक्षण छैन। अब यसको एउटा धार्मिक ग्रन्थहरूमा उल्लेखित यति महत्त्वपूर्ण होली प्लेसहरूको हामीले देवगढ धामसँग जोड्न सक्छौँ। हामीले कालीगण्डकीदेखि लिएर देवगढ धामलाई जोड्दै यहाँको गणेश धाम लगायत धेरै धार्मिक स्थलहरूको हामीले यसलाई एउटा प्याकेज बनाउन सक्छौँ। अब हामीले वाल्मिकी आश्रमका कुराहरू छ, यहाँ त्रिवेणी धामका कुराहरू छ। अब मैले थोरै अन्त्यतिर भरतपुर महानगरपालिकालाई केन्द्रित गर्दै केही कुराहरू म निवेदन गर्दछु। समुद्र चितवनको कुरा गरेँ। अब भरतपुर हेर्नुहोस्, स्ट्राटेजिकली कस्तो राम्रो लोकेसनमा छ हाम्रो भरतपुर। 150 किलोमिटरको डिस्टेन्समा हामी इन्टरनेसनल एयरपोर्टहरू बन्दैछ। भैरव विमानस्थल बढिसकेपछि सबै ठाउँमा जाने बाटो यही हो। भोलि फेरि एउटा खालि बाटो मात्रै हुने अनि पानी खाएर बडल फाल्ने ठाउँ भयो भने ठाउँ। त्यसकारण के हो त पोलिसी अब लुम्बिनी आइसकेको टुरिस्टलाई चितवनमा स्टे गराउने पोलिसी हो। अब हामी त्यो पोलिसीतिर जानु पर्यो। पोखरामा बन्दैछ, निजगढमा अध्ययन हुँदैछ। यो ट्रान्जिट पोइन्टबाट हामीले फाइदा लिइरहेको छैन। अब भोलिका दिनहरूमा स्टे गर्ने वातावरण यहाँ बनाउनु पर्यो। हामीसँग विशेष गरी सांस्कृतिक धार्मिक अहिलेसम्म टुरिज्म भनेको सफारी टुरिज्म हो। अब हामी वाटर सफारीका कुराहरू बढाउँदैछौँ, क्रुजका कुराहरू बढाउँदैछौँ। अहिलेसम्म जङ्गल सफारीमै हामी आधारित छौँ। र अब भोलिका दिनहरूमा स्पोर्ट्स र विशेष गरी माइस टुरिज्म जुन सभा चितवन उद्योग सङ्घले उद्योग वाणिज्य सङ्घले जुन बेला बेलामा महोत्सवहरू गर्छ, प्रदर्शनी हल छ, त्यति राम्रो माइस टुरिज्मको एकदमै धेरै सम्भावना छ र भइरहेको पनि छ। यो सम्भावनालाई हामीले प्राप्त गर्न सक्नुपर्छ, क्याच गर्न सक्नुपर्छ। अब एक्टिभिटिजहरू हो, मैले यसमा धेरै समय दिइनँ। विशेष गरी भरतपुर महानगरपालिकाको 7 पोइन्ट हेर्दाखेरि यो टुर प्याकेज बनाउँदाखेरि पनि यो बागमती प्रदेश सरकारले 10वटा जिल्ला मध्ये महत्त्वपूर्ण हरेक जिल्लामा एउटा मात्र उत्कृष्ट गन्तव्य छनौट गर्दा चितवनको मेलुरलाई 1 नम्बरमा छानेको छ। मैले त्यसलाई लिस्टिङ गरेँ। दोस्रो पट्यानी र विशेषगरी ताल भनेको नेपाल सरकारको 100वटा गन्तव्यमा परेको छ। त्यसकारण भरतपुर महानगरपालिकाबाट केन्द्रीय रूपमा, प्रादेशिक रूपमा र स्थानीय रूपमा सरकारको केही आँखा गन्तव्यमा परेको छ भन्ने मलाई विश्वास छ। त्यही अनुसार केही पूर्वाधारका कुराहरू पनि बजेट पनि विनियोजन भइरहेको छ हैन। त्यसपछि देवगढ धाम अनि ज्ञानेश्वर ब्लक भनेको अहिले एकदमै यहाँबाट 8 किलोमिटर नजिक भरतपुरमा बसेर सबभन्दा नजिक जान सकिने ठाउँ हो। यो पनि धेरै पर्यटन विकास हुन बाँकी छ। अब चौकीडाँडा जुन ट्रेकिङको रूपमा एउटा सम्म चितवनलाई हामीले ट्रेकिङको रूपमा हामीले विकास गर्न सक्छौँ भने यो नारायणी रिभर बीच जुन हामीले नारायणीदेखि लिएर पिपी शान्तिनगर वनसम्मको एउटा नयाँ कन्सेप्टमा उद्योग वाणिज्य सङ्घ महानगर लगायत संस्थाले काम गरिरहेको छ। यो प्रडक्ट देखिँदै गर्दा यसले पनि मान्छेलाई भुलाउने अवसरहरू हुन्छ। कमसेकम एक दिन यसले भुलाइदियो भने एक दिन मान्छे बढी बस्छ। हरेक पोइन्टहरूमा हामीले टुरिस्टलाई लैजान सक्नु पर्यो, त्यहाँको पूर्वाधारहरू विकास गर्न सक्नु पर्यो। अब हुन त यो हामीले भिजिट नेपाल 2020 को बनाएको हो। यसको चाहिँ हरेक टाइम अनुसार बनाएको छैन। ओभरअल हेर्दाखेरि मान्छे 2 नाइट 3 डेज यो चितवनको प्याकेज चाहे युरोपमा बिक्री होस् चाहे इन्डियामा टुरिस्ट ट्राभल एजेन्सीले अहिले चितवन भनेको 2 नाइट 3 मा छ। हुन सक्ने अब हेल्थ र सेक्युरिटीको इस्युहरूलाई हामीले कोसँग कोअर्डिनेसन गरेर गर्नु पर्यो, त हेर्नु पर्यो। हामीसँग प्याकेज टुरको साँच्चै नै एकदमै कमी छ। यसलाई बढाउँ। प्रोडक्ट डाइभर्सिफिकेसन छैन, जहाँ पनि एउटै किसिमको कुराहरू दिन्छौँ। हामी मेन पावरको कुरा त आइहाल्यो, नत्र किन हामी यस्तो सर्भिस दिन्छौँ। अब एयर सर्भिस त हामी त नेपालको दोस्रो रेक्सी एयरपोर्टमा छौँ भरतपुर विमानस्थल। मैले धेरै थ्रेड्सहरू राखिनँ र केही प्रोजेक्टहरू छ, मैले खालि अब 2 मिनट लिएँ। अब मेगा प्रोजेक्टहरूमा चाहिँ एउटा वाटर स्पोर्ट्स चाहिँ पनि हामीले बनाउन सक्छौँ है। अब यसका चाहिँ एक्टिभिटीहरू छ, स्पोर्ट्सहरू लगाउनदेखि लिएर वाटर एक्टिभिटिज भयो, धार्मिक कुराहरू अथवा एउटा एनआरएलले केवल हाम्रो मौलकालिकासम्म केवल कार्डको पनि स्टडी गरिरहेको छ। त्यो पनि जोडियो भने चितवनले फाइदा लिने, किनभने शाश्वत धाम त हामीले बेचिरहेको छौँ भने मौलकालिका हाम्रो लागि नजिकै छ। दोस्रो प्रोजेक्ट नेपाल टुरिज्म बोर्डले यसमा केही गर्न सक्छ होला। यो हिल स्टेसनहरू पनि हामीलाई आवश्यक छ, किनभने हाम्रोमा ओभरअल चितवनमा चाहिँ धेरै इच्छा कामना डाँडा छैन। भरतपुरमा 29 नम्बरबाट चाहिँ यति नजिकै शीतल ठाउँ छ, त्यहाँ पनि हिल स्टेसनको हामीले विकास गर्न सक्छौँ। एउटा प्रोजेक्ट हिल एरियामा सक्छौँ भने यो चाहिँ हामीले कसरी गर्ने हो। नेसनल पार्कमा त होटल चाहिँ हुँदैन। अब त्यहाँको आर्मीले सेक्युरिटीको जिम्मा लिने अनि एउटा वाइडर टेन्टेड क्याम्प एउटा स्तरीय 300-400 डलरको चाहिँ टेन्टेड क्याम्प चलायो भने एकदमै चल्ने अवस्था छ। मेरुलीतिर एउटा एरिया, सौरातिर एउटा, 2 ठाउँ मात्रै हामीले त्यो खोलिदियौँ भने
5 घण्टा जग्गा चाहिँ हामीले सेक्युरिटी दिनु पर्यो। अब अनलाइन बुकिङ गर्ने कि ओभरअल हामी सबैले राख्नु पाउने कि होटल व्यवसायहरू एउटालाई मात्र दिँदाखेरि चाहिँ त्यहाँ नेगेटिभ कुरा भयो, चलखेल बढी भयो। त्यसकारण अथवा मध्यवर्गीय क्षेत्रको सेयर बिक्री गरेर दिने हो कि एउटा पोलिसीमा चाहिँ यो चाहिँ आवश्यक छ है। किनभने नेपाल अब हामी कहिले टुरिस्टमा गयौँ त्यसले त टुरिस्ट त घटायो नि त। सौराको साथीहरूले पछि पिल गर्नुभयो, नेसनल पार्कको होटल हटाएपछि सबै यहाँ आउँछ भनेको त 80% अफ्रिका र इन्डिया लैयो, हामीलाई त नोक्सानी भयो नि। त्यसकारण चिनो नेसनल पार्क फेरि खुलेछ भन्ने एउटा अनुभूति कुन तरिकाबाट दिने हो त्यही कुराहरू मैले यहाँ प्रस्तुत गरेँ। एउटा इकोलोजी स्टाइलको दिने हो अथवा हाई भ्यालु टेन्टेड क्याम्प दिने हो। यसलाई चाहिँ लबिङ गर्नै पर्छ किनभने होटल खोल्न आएपछि फेरि रुख काट्न थाल्यो भने अर्को समूहले विरोध गर्छ। हामीसँग भएको स्रोत साधन केही पनि प्रयोग नगर्ने भन्दा फेरि चाहिँ कृषिमा फर्किन्छ। हामीसँग भएको स्रोतलाई प्रयोग गर्ने हो, यही कुरा मैले निवेदन गरेँ। अब रत्नगर क्षेत्रतिर पनि एउटा ठुला माइस्टर लिजर सपिङ मलहरू पनि आवश्यक छ। त्यो कुराहरू पाएका छौँ। यहाँप्रति विशेष सम्मान धन्यवाद व्यक्त गर्दछौँ। यहाँनिर बिहान यो आजको हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि सहभागी हुनको लागि बुटवलबाट जुन हिसाबले बिहान 5 बजे उहाँहरू हिँड्नु भएको थियो र जुन दाहुन्ने लगायतको यो क्षेत्रको जामको कारणले गर्दाखेरि भर्खर मात्रै उपस्थित हुनुभएको छ। होटल व्यवसायी महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व हिराध्वज शाहज्यूलाई कार्यक्रमको महासङ्घको तर्फबाट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। त्यसैगरी महासङ्घका केन्द्रीय सहकोषाध्यक्ष मोहननाथ बेलवासेज्यूलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु र त्यसैगरी महासङ्घका सल्लाहकार प्रेम बन्जाडेज्यूलाई पनि आसन ग्रहणका निम्ति म विनम्र अनुरोध गर्दछु। यस सँगसँगै हामीलाई नेपाल पर्यटन बोर्डबाट केही कोसेलीहरू प्राप्त भएको छ। म सिओ सरको कार्यक्रम अन्तिम फिक्स गर्न जाँदै गर्दाखेरि उहाँले त्यहाँका व्यवसायी साथीहरूलाई थोरै भए पनि हाम्रो यो एउटा चाहिँ जुन हिसाबको चाहिँ अहिलेको हस्पिटालिटी सेक्टरलाई चाहिँ जोडेर जुन उहाँले नयाँ वर्षको एउटा क्यालेन्डर प्रकाशित गर्नुभएको छ र उहाँहरूलाई बाँडिदिनुहोस् भनेर चाहिँ उहाँले मलाई उपलब्ध गराउनु भएको थियो र हाम्रो एनटिभीका प्रबन्धक सुमन सरले केही कार्ड ड्राइभहरू पनि ल्याउनु भएको छ। हामी सायद सबै समक्ष त्यो क्यालेन्डर पुर्याउन नसकौँला, कार्ड पुर्याउन नसकौँला। संस्थागत रूपले अध्यक्षज्यूहरू र विशिष्ट अतिथिज्यूहरूलाई एक प्रति उपलब्ध गराएर सहयोग गरिदिनु हुनको लागि, वितरण गरिदिनु हुनको लागि म सचिव नारायण गुरुङज्यूलाई विशेष अनुरोध गर्दछु। नेपाल पर्यटन बोर्ड साँच्चीकै भन्यो भने अहिलेको हाम्रो महासङ्घको हिसाबले गर्दाखेरि पनि हाम्रो आमा संस्था जस्तो भएको छ। हामीलाई जुन हिसाबले एउटा संरक्षण गर्नुभएको छ, हामीलाई जुन हिसाबले महासङ्घसँग आबद्ध अथवा चाहिँ देशमा रहेर जुन आन्तरिक हिसाबले पर्यटन क्षेत्रलाई चलायमान गराउनको लागि आन्तरिक पर्यटन क्षेत्रमै निर्मित भएर उहाँहरू समक्ष मात्रै अथवा चाहिँ एउटा चाहिँ केन्द्रित रहेर जुन हिसाबले व्यवसाय गर्नुभएका व्यवसायी साथीहरूलाई उत्साह थप्ने गरी यहाँको स्तर उन्नति गर्ने गरी जुन हिसाबको चाहिँ पर्यटन बोर्डले हामीलाई चाहिँ बजेट उपलब्ध गराएको छ र त्यो बजेट उपलब्ध गराउनु मात्रै ठुलो कुरो होइन। त्यहाँ जाँदाखेरि वास्तवमा म पर्यटन बोर्डमा जुन हिसाबले मलाई चाहिँ एउटा महासङ्घको तर्फबाट कोअर्डिनेटरको हिसाबले मलाई तपाईँहरूले जिम्मा दिएर पठाउनु भएको छ र म त्यहाँ गइसकेपछि त्यहाँका विशिष्ट व्यक्तित्वहरू, त्यहाँका कर्मचारीहरू सँग जुन हिसाबको सङ्गत भयो अथवा उहाँहरूसँग जुन हिसाबको एउटा भाइचाराको सङ्गत छ, जस्तै हाम्रो सुमन घिमिरे सर, प्रबन्धक सर हुनुहुन्छ, त्यहाँ हिक्मत सर हुनुहुन्छ, सुशीला कुमारी बराल लगायत थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको जुन सरल व्यवहार छ वास्तवमा हस्पिटालिटी के हो भन्ने कुरा म पर्यटन बोर्डमा जाँदै गर्दा म सिकिरहेको पनि म यहाँ समक्ष थोरै जानकारी पनि गराउन चाहे र नेपालको पर्यटन क्षेत्रका अहिलेको यो पर्यटन क्षेत्र अवस्थाको बारेमा अहिलेको यो कोभिडबाट हामी बिस्तारै माथि उठिरहेको अवस्थामा यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर धनञ्जय रेग्मीज्यूलाई आफ्नो मन्तव्यको लागि म मञ्चमा निम्त्याउन चाहन्छु। यहाँले जोरदार तालीले सम्मान र स्वागत व्यक्त गरिदिनु होला। धन्यवाद। अब कुनै गर्दै जाँदा यो एउटा भन्छ कि स्ट्राटेजिक लोकेसन चितवन आफैमा एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ एउटा पहिला व्यापारिक हबको रूपमा डेभलप भयो र 1976 मा हो के अरे यो नेसनल पार्क पनि आयो। त्यो पछि अन्तर्राष्ट्रिय जगतबाट पर्यटकहरू ल्याइयो, नेसनल पार्क भित्रै तपाईँको होटलहरू चलाइयो। त्यो पछि
मेघौलीमा एउटा छुट्टै एयरपोर्टै यहीँको पर्यटनलाई भनेर चल्यो भने यस्तो ठाउँ हो जुनलाई संसारभरिको मान्छेहरू यहाँ आउन हुरुको हुन्थे। अहिले डक्टर साहबले भन्नुभयो हाई टुरिस्ट हामीले $500-600 तिरेर एक रात बस्थे। त्यो हिसाबको भएकोमा आज $20 तिर्न नि गाह्रो मान्ने पर्यटकहरू आइरहेका छन् भने हाम्रो उहाँले भन्नुभयो विदेशहरू साँच्चै नै गएको हो बाहिर। त्यही भएर आज आएर पुनः टेन्टेड क्याम्प होइन। म त के भन्छु भने त्यो बेला कुन पोलिटिक्स कसका के स्वार्थले हामीले एउटा गतिलो प्रडक्ट गुमायौँ त्यतातिर पुरा ध्यान दिनुपर्छ र त्यसलाई पुनः इस्टाब्लिस गर्नतिर जानुपर्छ। किनभने सेयरमा जुन संसारमा विभिन्न क्याटेगोरीको टुरिस्टहरू छ सबै नेपालमा नि खाली सबै बस्न आउँदैन। तपाईँको $10 देखि $300-500 का होटलहरू यहाँ पनि बिक्छन् भने प्रत्येक पर्यटकका आफ्नै चाहना हुन्छन्। एउटै कुरा हेर्ने नि विभिन्न तरिका हुन्छ। त्यही भएर जुन लेभलको हामीले चाहिँ सर्भिस दिन्छौँ त्यो लेभलको पैसा दिन पार्नुपर्छ अथवा तिर्नेले पनि म त्यो लेभलमा मात्रै जान्छु भने अलिक घर बसेको मान्छेहरूलाई त्यो सुविधा दिनुपर्छ। नभए नेपालको विकास हुँदैन। त्यतातिर पुनः फेरि हामी सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यता एउटा मैले भने अर्को यो कस्तो भएर गएको छ चितवन भने मेडिकल टुरिज्मको हब हुँदै गएको छ होइन। चितवन मेडिकल कलेज मैले हेर्दा चाहिँ एउटा सानोबाट गयो अन्य पनि धेरै मेडिकल कलेजहरूको चाहिँ एउटा विकास भएको देखेको छु। त्यस्तै स्टेडियम इन्टरनेसनल स्टेडियम अब विभिन्न विभागका बिचमा आइपुगेको छ परलाई छ। त्यो पनि एउटा चाहिँ तपाईँको भनौँ न जहिले पनि राम्रो काम गर्दाखेरि व्यवहार हुन्छ भन्छु मैले चाहिँ त्यहाँ चाहिँ भयो। तर अन्तिममा त्यो एउटा प्रडक्ट आयो पक्कै पनि अब यो नेपाल चाहिँ चितवन स्पेसली क्रिकेटको हब बन्न सक्छ। इभन साउथ एसियामा चाहिँ एटलिस्ट क्रिकेटमा कहाँ जाने भन्दा धेरै कन्ट्रीहरू आफैमा जुझिरहेको रहँदा नेपाल एउटा चाहिँ शान्ति क्षेत्रको रूपमा यसले आकर्षण गर्न सक्छ जस्तो मलाई लाग्छ। एउटा दोस्रो त्यो देख्छु मैले। अर्को चाहिँ ग्रेट सेन्टर यसै पनि हो। यहाँबाट हिजो पनि आज पनि अब नयाँ प्लेनहरू बन्दाखेरि पनि सबै एयरपोर्टबाट 3-3.5-4 घन्टाको दूरीमा भएको गन्तव्य प्रमुख केन्द्र उहाँले पनि भन्नुभयो। यसको पनि बेनिफिट कसरी दिने भन्ने कुरा आयो। त्यस्तै अब नेसनल पार्कको मैले कुरा गरिसकेँ पहिलो नेसनल पार्कको। त्यस्तै चाहिँ वाटर एक्टिभिटीलाई पनि आज मैले हेरेँ। म 1 महिना अगाडि त्रिवेणी धाममा थिएँ र हाम्रो एकजना मित्रले कुरा उठाउनु भयो यहाँ त्रिवेणी धामसम्म हामी बोटिङ गर्न सक्छौँ कि सक्दैनौँ। म तुरन्तै डिजी साहबलाई भन्दै डिजी साहब के हो यहाँ त्यस्तो कुरा छ तपाईँहरूको के अब्जेक्सन हो? किनभने बिचमा हामी कुनै नेसनल पार्कभित्र बस्ने कुरा गरिरहेको छैनौँ। हामी त यहाँ त्रिवेणी धाम जाने त्रिवेणी धामबाट फर्किने तपाईँहरूलाई के अब्जेक्सन छ भन्दा बसेर गरौँ त्यसको एउटा अध्ययन गरौँ एउटा चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट स्टडी गरेर हेरौँ त्यसमा खासै समस्या नपर्दो रहेछ भने यो कन्सेप्टमा मबाट आपत्ति छैन भन्ने कुरा। र कहिलेकाहीँ त्यो एउटा राम्रो आइडिया पनि फ्लो गर्नु मात्रै ठुलो कुरो होइन। त्यसको पछाडि लागेर त्यससँग सम्बन्धित व्यक्तिहरूसँग भेटेर उहाँलाई कन्भिन्स गरेर त्यसलाई चाहिँ त्यसको भनौँ न एउटा निचोडमा पुर्याएर एउटा चाहिँ ठोस निर्णय दिएर बाहिर निस्किन सक्नुपर्छ। त्यो नेतृत्वमा बसेकाको उत्तरदायित्व कुरा उठाइदिनु भयो। धन्यवाद। मैले यो कुरा सुरु पनि गरिसकेँ। हुन सक्ने नसक्ने र यस्तो चाहिँ अध्ययन हामी गरौँला। डक्टर विश्वजी यहीँ हुनुहुन्छ उहाँहरूको पनि यहाँ गर्दै हामी सहयोग लिउँला। त तपाईँहरू जो यहाँ हुनुहुन्छ जसले चाहिँ पोलिसी लेभलमा काम गर्नु भएको छ उहाँहरू सहयोग लिउँला। र यो सकियो भने मैले एउटा त्यसकै राम्रो प्रडक्टको रूपमा देखेँ चाहिँ मैले तर त्रिवेणीमा पनि देखिरहेको थिएँ जस्तो हामीले पटाइयातिर गर्ने बोटको एक्टिभिटी उड्दै गरेका एक्टिभिटीहरू गर्न सकिने यहाँ पनि देखेँ। भनेपछि यदि तलैदेखि माथिसम्म नै हामीले गर्न सक्छौँ भने त कति पर्यटकलाई हामीले चाहिँ एउटा आकर्षण गर्न सक्छौँ त आफैमा एउटा ठुलो सम्भावना भएको देखियो। त्यस्तै त्यहाँ पनि गएर हेर्दाखेरि आधा घन्टा हिँडेर जानुपर्ने तपाईँको लघु सुरुवातको के आश्रम भन्यो वाल्मिकी आश्रम यति राम्रो ठाउँ रहेछ उहाँले। तर के भने अवस्था साँच्चै नै दयनीय छ। सीताको पिसेको सिरोटो भनिएको छ कतै बाँधेको असो बाँधेको खम्बा भनिएको छ तर संरक्षण छैन। अब तर त्यसलाई चाहिँ संरक्षण गर्न त्यता बजेट सिटाएर जान्छ यी चाहिँ जोड्ने हो। त्यही भएर अब विकास गर्ने भने हामी कन्फ्युज हुनु भएन। पर्यटक तपाईँकोमा आयो मेरो होटलमा बस्यो म खुसी त होइन। तपाईँकोमा बसेपछि म आज खुसी लाग्यो मलाई आज धीरे गऱ्यो भने बिहान हामीले बित्तिकै उहाँले मलाई यहाँ एक कप चिया खाएर सोले गणेश मन्दिरको गणेशको यो डेभलप गरेर मोबाइल लिएर जानु मलाई थाहा थिएन। त्यत्रो ठुलो योजना रहेछ चितवनको मुटुमै छ भरतपुरमै छ तर मलाई थाहा थिएन उहाँले लगेर देखाउनु। अब मेरो दिमागमा के बस्यो त्यो ठाउँ बस्यो के बन्दैछ भोलि पोलिसी लेभलको मान्छे जति आउँछ तिनीलाई देखाउनुहोस् के गर्न खोजेको त्यो उहाँले मलाई माथि लिएर जानुभयो देवघाटमा गइसकेपछि त्यहाँ एउटा शिवको मूर्ति राखेर एउटा ठुलो प्रोजेक्ट 4 देखि नै काम गरिरहेको भिएनआईमै लिएर आउने भन्ने हिसाबले त्यसमा चाहिँ तपाईँको शङ्कराचार्यलाई ल्याएर त्यसमा चाहिँ इन्डियाको इन्भेस्टमेन्ट लिएर आउने भनेर एउटा ठुलो प्लान गरिरहेको थियो हाराहारी 5-4 बजेसम्म।
त्यो प्रोजेक्टको पनि अहिले शिवको एउटा मूर्ति अष्टधातुको बन्दै गरेको ठाउँ पनि उहाँ देखाउनु भयो। तर त्यो प्रोजेक्टको अनि मैले सुरत विद्यालय फोन गरेँ, त्यही भएर तपाईँको पाला कापीहरूको कुरा हुँदैछ, अझ पनि शङ्कराचार्य हामीले भन्ने कुरोमा हुनुहुन्छ भन्ने कुरा भनेपछि जुन हामीले बनाउँदैछौँ त्यो प्रडक्टको पछाडि एउटा मान्छे कसैले टाइम दिइराखेको छ यस्तो आफ्नोलाई। तर यो कुरा तपाईँको होटलमा कोही पनि व्यक्ति आइपुग्छन् भने उनीहरूलाई तपाईँहरूले क्लियरली बेच्ने के हो त उनीहरूलाई भन्ने, बेलुका आउनुभयो, खाना खानुभयो, धन्यवाद। आज तपाईँको ट्रेनिङमा कसरी हस्पिटल कसरी नमस्ते गर्ने, कसरी मिठो बोल्ने भन्ने कुराहरू उहाँले पढाउँदै हुनुहुन्छ। त्यो त छँदैछ, मिठो बोलेर पठाइदिनु एउटा हो। सँगसँगै आएकोलाई तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँको नजिकै के ठाउँहरू छन् त्यसको ज्ञान तपाईँलाई नि हुनु पर्यो, तपाईँको काउन्टरमा बसेकोलाई नि हुनु पर्यो, र आएका पर्यटकलाई हुनु मात्रै ठुलो कुरो होइन, त्यो दिन पनि सक्नुहुन्छ। दिएर एटलिस्ट तपाईँहरू 5वटा होटलले मिलेर बिहान कहिले 2 जना होला, कहिले 5वटा 5 जना होला र बस्नुहोस् भने एउटा गाडीमा हाम्रो यहाँबाट यति ठाउँमा घुमाएर लिएर आएको, एकजना बराबर 200 रुपियाँ छ भने त्यहाँ जान अन्य एक्टिभिटी गर्ने भयो नि। तपाईँहरूको एकजनाको 100 लिनुहोस्, 200 लिनुहोस्, 1 डेको टुर बनाउनुहोस्। तर उनीहरू जुन ठाउँमा जान्छन् उनीहरूले खर्च गर्दा त्यहाँ कति रोजगारी सृजना भयो, कति अन्यले बेनिफिट लिन सके, बोटिङ गर्लान्, बोटिङको बेनिफिट भन्नाले त्यहाँ यसरी चलाउने। एक आफूलाई मात्रै हेरियो भने पर्यटन चलाएमा हुँदैन, त्यसमा चाहिँ सँगसँगै आफूले दिन सक्ने इन्फर्मेसनले कतिलाई त्यो प्याकेजहरू युज गर्न प्रेरित गर्न सकिन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। दोस्रो है उहाँले त्यसरी इम्पोर्टेन्ट कुरा हाल्नु। आज त हामीसँग जसले जे भने नि अन्तर्राष्ट्रिय विमानस्थल त एउटै छ, अरू 2टा आउने क्रममा छन्। नआउने जसमा के हाल्यो त चितवन त आजको दिनमा साँच्चै भन्नुहुन्छ भने अस्ति इन्डियाबाट फ्यान ट्रिप गर्नलाई इन्डियाको मेक माई ट्रिप इज माई ट्रिपका कोभिडले गर्दा क्यान्सल भयो, आउन लाग्यो। मलाई सबभन्दा गाह्रो भयो प्याकेज बनाउन। उनीहरूलाई मैले नेपालको सबभन्दा राम्रो ठाउँ देखाएर उनीहरूलाई आकर्षण कसरी हुन्छ धेरैभन्दा धेरै पर्यटक पठाउनु भन्ने थियो। मैले त्यो मेरो प्याकेजमा चितवन हटाउनु पर्यो, कारण जानुहुन्छ मैले काठमाडौँ राखेँ होइन, पोखरा लिएर जानु खोजेँ, पोखरा लिएर जान्छु उडाएर, चितवन लिएर जान्छु उडाएर लिएर आएँ भने फेरि मलाई भैरव उडाउनु पर्ने भयो। किनभने त्यो बाटो त त्यस्तो छ, तपाईँको म अब त बताउनेको बाटो कसरी हिँड्न त्यो दाउने बाटो फेरि हिँड्ने त मान्छे फर्केर उसले कुनै प्याकेजै भेट्ने होला छैन होइन। अब मलाई गाह्रो हो, म के हो भन्दा मैले चिताउनेलाई भइहाल्यो, यो फेरि चिताउने एस्केप गर्नु होइन भने मैले पोखराबाट भैरव उडाएर डाइरेक्ट उडाउनु खोजेँ। मलाई कहिलेकाहीँ के हुँदो रहेछ भने यो जुन साना इन्फ्रास्ट्रक्चर जुन हाम्रो तपाईँको स्थानीय सरकारले बनाउँछ, केन्द्र सरकारको यसमा चाहिँ हामीले अलिकति पहल गर्ने दिएनौँ भने म पर्यटन बोर्डको मान्छे, पर्यटन बोर्डको सिओले समेत चितवनलाई एस्केप गर्नु पर्यो प्याकेज बनाउँदा भने अन्यले के बनाउनु। अब त्यो प्याकेज बनाइयो भने साँच्चै उनीहरूले नेगेटिभ इमेज गर्दै जान्छ भने त्यसलाई कसो त्यो त सानो कुरालाई ध्यान दिनु। अर्को तपाईँ हामी सबै होटलमा कसले बेच्नु भएको छ आएकोलाई मेरोमा खाएर जानुभयो यति बिल भयो मात्रै भन्नुभएको छ कि हाम्रो यहाँ नेसनल पार्कमा जाँदा यति बजी गाडी छुट्छ यस्तो बनाउनु भएको छ, प्याकेज कतिजना तपाईँहरूले ल उठाउनुहोस् त, एकजना देख्नुभयो गुड है। प्याकेज बनाइएको सर, तर बेच्न चाहिँ त्यहाँ पठाइ नक्सामा कुन ठाउँ छ त्यो ठाउँ देखाउनुहोस्, कति मिनट लाग्छ, ड्राइभिङमा कति समयमा पुग्न सकिन्छ, त्यो क्लियर उनीहरूलाई प्रोडक्टको इन्फर्मेसन दिनुभयो भने यो कहाँ हो भने सोध्छ यो यहाँ ल मलाई यो भन्ने प्याकेज छ यति बजेर एउटा समित रूपमा 5वटा 10वटा होटल मिलेर एउटा गाडी चल्ने व्यवस्था गर्नु होइन, प्याकेज आफूले बनाउँछ। त्यो पछि चितवन मलाई केही दिँदैन, कुनै पनि सिटी हामी गयो भने हप बस हुन्छ, बसमा चढिदियो $20-30 एउटा टिकट काटेपछि के थाहा हुन्छ भने मन लाओस् नलाओस् दिनभरि यसले डुलाइदिन्छ, हेऱ्यो 2-4वटा फोटो खिच्यो अनि फेसबुकमा हाल्न लाग्यो। तर के हामीले त्यो त हाल्यौँ त्यही पनि छैन कि हाम्रोमा त। चितवन आयो त्यही नारायणी खोला देखाएको छ, अरू केही पनि थाहा छैन। अहिले एउटा मौलिक कता फेरि उदार थियो चितवनको तास भन्थे। अब आस्ते आस्ते चितवनको तासै हराउँदैछ, कहीँ क्वालिटी मेन्टेन राखेन, कहीँ खसीकोमा रागो हालेर चिया छ भनेको छ के भनेको छ न्युजमा हुने नहुने कुरा। तपाईँले आफ्नो एउटा आइडेन्टिटी भएकै बिगार्नु कमसेकम जे छ एउटा कहिलेकाहीँ तास चितवनको तास भनेर आउन गाह्रो छ कि फेरि भाषा त जसले बोल्न जाने तर चितवनको एउटा नामै आइसकेको थियो, त्यसलाई चाहिँ तँ जोगाएर राख्नु सक्नु त्यो के हुन्छ चितवनको भयो। त्यो चितवन गइसकेपछि तास खाने है भन्ने तर बेलुका नारायणको किनारमा प्रोडक्ट फुड पनि मैले अहिले फेरिको क्यालेन्डर तपाईँहरूलाई जुन दिएको छ पर्यटन बोर्डबाट त्यहाँ हेर्नु भने गेस्ट्रोनोमीमा फोकस, नेपालको खानाका परिकारहरूलाई फोकस गरेर हामी